यसबाट लेखा परीक्षण गर्न लाग्ने समय र लागतमा कमी आउने तथा लेखा परीक्षण प्रतिवेदनको गुणस्तरमा थप अभिवृद्धि हुने अपेक्षा गरेको छु। हरेक वर्षका प्रतिवेदनहरूले बेरुजु बढिरहेको पक्ष औल्याएका छन्। म हार्दिक अनुरोध गर्दछु। अब मन्तव्यका लागि माननीय महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, आज माननीय अर्थमन्त्री जनार्दन शर्मा, सार्वजनिक लेखा समितिका माननीय सभापति, माननीय महालेखा परीक्षक, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारीहरू, उपस्थित सबै राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिकोत्सवको अवसरमा आयोजित यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा महालेखा परीक्षकसहित यस कार्यालयका कार्यरत समस्त कर्मचारीलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले महालेखा परीक्षकको कार्यालयलाई ठूलो क्षति पुर्याएपछि स्थायी कार्यस्थलको अभावमा तपाईहरूले भोग्नु परेको कष्टबारे मलाई बारम्बार जानकारी भएको छ। त्यसपछि विभिन्न आधा दर्जन स्थानमा सर्दै 2078 साल मङ्सिरदेखि यस नयाँ भवनबाट कार्य सञ्चालन सुरु भई आज यसै भवनमा 64औं वार्षिकोत्सव मनाउन सफल भएकोमा तपाईहरूलाई म पुनः बधाई दिन चाहन्छु। महालेखा परीक्षकको कार्यालयले गर्ने लेखा परीक्षणको नतिजाले मुलुकको सार्वजनिक आर्थिक क्रियाकलापमा वित्तीय अनुशासन, जवाफदेहिता, मितव्ययिता, पारदर्शिता एवं सदाचार प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। स्थापनाको यस 64औं वार्षिकोत्सव समारोहका अवसरमा लेखा परीक्षक कार्यालयलाई अझ बढी प्रभावकारी र परिणाममुखी बनाउन निरन्तर सफलता मिलोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। नेपालको सार्वजनिक वित्त व्यवस्था प्रविधि मैत्री, आधुनिक र स्वचालित प्रणालीमा आधारित बनाउन पछिल्लो समय उल्लेखनीय कार्य हुँदै आएको छ। यसै सन्दर्भमा महालेखा परीक्षकको कार्यालयले 2078 साल मङ्सिरदेखि हाते प्रणाली विस्थापित गरी नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणाली मार्फत विद्युतीय प्रणाली कार्य सम्पादन गर्न थालनी गरेकोमा म धन्यवाद दिँदै यस कार्यको सराहना गर्न चाहन्छु। यसबाट लेखा परीक्षण गर्न लाग्ने समय र लागतमा कमी आउने तथा लेखा परीक्षण प्रतिवेदनको गुणस्तरमा थप अभिवृद्धि हुने अपेक्षा गरेको छु। नेपाल सरकार र अन्य सार्वजनिक निकायहरूबाट नियमित सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, राजस्व सङ्कलन, सामाजिक सेवा, स्रोत साधनको बाँडफाँड र अनुदानको
उपयोग लगायतका सुधारका क्षेत्रहरू पहिचान गरी सरकारलाई महत्त्वपूर्ण सुझाव प्रदान गर्न महालेखा परीक्षकको कार्यालय सदैव चनाखो र सक्षम हुनुपर्दछ। मुलुकमा सङ्घीयता कार्यान्वयन भएपछि सङ्घीय निकायहरूको अतिरिक्त प्रदेश र स्थानीय तहसम्म यस कार्यालयको क्षेत्राधिकार विस्तारित भएको छ। सङ्घीय तथा प्रदेश सरकार र स्थानीय तहबीच संविधान बमोजिम स्रोत र साधनको समुचित बाँडफाँडको अवस्था यथार्थपरक ढङ्गले विश्लेषण गरी आवश्यक सुझाव प्रदान गर्नु पनि यसै कार्यालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले तिनै तहका सरकारबाट हुने विकास निर्माण र सेवा प्रवाहमा पारदर्शिताको प्रवर्धन गर्न यो कार्यालय सक्षम हुनुपर्दछ। सार्वजनिक वित्तीय व्यवहारमा पारदर्शिता र स्वच्छता हासिल गरी सार्वजनिक प्रशासनमा देखिएका अनियमितता, चुहावट र भ्रष्टाचारजन्य कार्यलाई नियन्त्रण गर्दै मुलुकमा विकास र समृद्धिको वातावरण सिर्जना गर्न राज्यका सम्पूर्ण निकायको एकीकृत र समन्वयात्मक प्रयास हुनुपर्दछ। आर्थिक वर्ष 2077-78 को कारोबार परीक्षण गरी 59औं वार्षिक प्रतिवेदन तयारीको क्रममा रहेको मैले जानकारी पाएको छु। हरेक वर्षका प्रतिवेदनहरूले बेरुजु बढिरहेको पक्ष औँल्याएका छन्। अपेक्षाकृत रूपमा बेरुजु फर्सेट भएको देखिँदैन। त्यसैले विगत लामो समयदेखि कायम बेरुजुलाई यसपटक अभियानको रूपमा फर्सेट गर्दै आगामी आर्थिक कारोबारहरू गर्दा बेरुजु नहुने व्यवस्था मिलाई आर्थिक अनुशासन पालनामा सबैको ध्यान जानु पर्दछ। पछिल्लो समयमा नवस्थापित स्थानीय तहका निकायहरूमा अनियमितता वृद्धि हुँदै जानु चिन्ताको विषय बनेको छ। हाल स्थानीय तहको निर्वाचन सम्पन्न भई नयाँ नेतृत्वले जिम्मेवारी सम्हाल्ने क्रम सुरु भइसकेको सन्दर्भमा नयाँ नेतृत्वले विगतका कमजोरी नदोहोरिने गरी आर्थिक अनुशासनको पालना गर्नुपर्दछ। आर्थिक शुद्धता नै सुशासनको सबैभन्दा महत्त्वपूर्ण आधार हो भन्ने कुरा हामीले बुझ्न र बुझाउन आवश्यक छ। महालेखा परीक्षकले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह समेतको लेखा परीक्षण सम्पन्न गरी पेश गर्ने वार्षिक प्रतिवेदनमा प्रस्तुत गरेका विषयहरूको सम्बन्धित निकाय र सरोकारवालाको चासो र जिज्ञासा वृद्धि गर्नुपर्दछ। प्रतिवेदनहरू मार्फत उठाइएका विषयवस्तुलाई सङ्घीय संसद, प्रदेश सभा तथा स्थानीय तहले गम्भीरतापूर्वक लिई एकै प्रकृतिको विषय र बेहोराहरू नदोहोरिने व्यवस्था मिलाउनु आवश्यक छ। लेखा परीक्षण कार्यमा संलग्न राष्ट्रसेवक लेखा परीक्षकहरूको इमानदारिता र नैतिकताले आर्थिक अनियमितता उजागर गर्न तथा अनुशासन पालना गराउन महत्त्वपूर्ण स्थान राख्दछ। लेखा परीक्षणको गुणस्तरमा सुधार गर्न लेखा परीक्षकहरूले आफ्नो स्वतन्त्रता, निष्ठा, विश्वसनीयता, व्यावसायिकता र मूल्य मान्यतामा आँच आउन नदिई सार्वजनिक प्रशासनमा रहेका विकृति र समस्याहरू उप कार्यान्वयन योग्य सुझावहरू प्रस्तुत गर्नेतर्फ ध्यान दिनु पर्दछ।
महालेखा परीक्षकको कार्यालयको 64औं वार्षिक उत्सवका अवसरमा लगनशील र अनुशासित भई उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत हुनुभएका कार्यालयका राष्ट्र सेवक कर्मचारीलाई म हार्दिक बधाई दिन चाहन्छु। अन्त्यमा राज्यका स्रोत साधनको प्राप्ति एवं उपयोग प्रक्रियालाई निगरानी र मार्गदर्शन गर्न, भ्रष्टाचार मुक्त सभ्य समाज निर्माण गर्न तथा मुलुकमा वित्तीय अनुशासन कायम गरी महालेखा परीक्षकको संवैधानिक र कानुनी दायित्व पुरा गर्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यस समारोहमा आमन्त्रण गर्नुभएकोमा तपाईहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।